हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आज हामी विशेष दोस्रो कोरिन्थी 3 अध्यायको 2 र 3 पदलाई आज हामी विशेष पाठ गर्नेछौँ। दोस्रो कोरिन्थी 3 अध्यायको 2 र 3 पद यहाँ यसरी लेखिएको छ, म तपाईँलाई पढ्न चाहन्छु। तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखिएको छ। तिमीहरूले नै देखाउँदछौ कि तिमीहरू ख्रीष्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरका आत्माले लेखिएको हो, ढुङ्गाको पाटीमा होइन तर मासुको हृदयको पाटीमा। आज हामीले विशेष सिक्ने पाठ चाहिँ द पावर अफ इन्फ्लुएन्स, हैन? हामी मानिसलाई कसरी चाहिँ प्रभाव पार्न सक्छौँ, कसरी इन्फ्लुएन्स गर्न सक्छौँ, के कारणले चाहिँ हामी मानिसलाई चाहिँ हामी प्रभाव पार्न सक्छौँ। हरेक मान्छेले यो पृथ्वीमा केही न केही गरेर चाहिँ इन्फ्लुएन्स गरिरहेको छ, हरेक प्रकारले, संसारभरि नै जोसुकै होस्, चाहे सिङ्गल इन्डिभिजुअल होस् अथवा एकजना व्यक्ति होस्, चाहे एउटा कर्पोरेट अथवा एउटा समूह होस्, हरेक मानिसले चाहिँ इन्फ्लुएन्स गर्न खोजिरहेको छ, मान्छेलाई प्रभाव पार्न खोजिरहेको छ। र आज हामी तिनै कुराहरूलाई हामी विचार गर्नेछौँ। र यहाँनिर चाहिँ तिमीहरू ख्रीष्टका पत्र हौ भन्ने कुरा भन्दा, यु आर द लेटर अफ क्राइस्ट, है, चिठी, तिमीहरू चाहिँ ख्रीष्टका चिठीहरू हौ भन्ने कुरो चाहिँ यहाँनिर आज त्यसलाई विशेष पाठ गर्नेछौँ। यो प्रभाव भनेको के हो त, है? वाट इज इन्फ्लुएन्स? प्रभाव भनेको चाहिँ नैतिक वा आत्मिक बल हो। हेर्नुहोस् है त, यो नैतिक अथवा यो आत्मिक बल हो, शक्ति वा क्षमता हो, जसद्वारा कुनै पनि व्यक्तिले कुनै पनि अवस्थामा र कुनै पनि विकासमा चाहिँ के गर्न सक्छ त, त्यसले चाहिँ असर पार्न सक्छ, त्यसले चाहिँ प्रभाव पार्न सक्छ भन्न खोजेको। प्रभाव भनेको अथवा इन्फ्लुएन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नैतिक वा आत्मिक बल हो, शक्ति वा क्षमता, जसद्वारा कुनै पनि व्यक्ति, अवस्था वा विकासमा चाहिँ ठुलो प्रभाव अथवा असर पार्न सक्छ। प्रभु यीशु ख्रीष्टले यो नैतिक बल वा प्रभावलाई विभिन्न रूपमा उहाँले चाहिँ प्रयोग गर्नुभएको छ, है। नयाँ करारमा प्रभु यीशु ख्रीष्टले हामी एक अर्कालाई कसरी चाहिँ प्रभाव पार्न सक्छौँ भन्ने कुरो चाहिँ यीशु ख्रीष्टले विभिन्न रूपकहरू अथवा उहाँले चाहिँ मेटाफर्सहरू चाहिँ उहाँले चाहिँ प्रयोग गर्नुभएको छ। जस्तै यीशु ख्रीष्टले भन्नुभयो तिमीहरू पृथ्वीका नुन हौ। किन उहाँले नुन भन्नुभयो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो संसारलाई चाहिँ हामीले चाहिँ स्वाद दिनु सक्नुपर्छ, है। यो संसार चाहिँ गलिसकेको छ, यो संसार चाहिँ डढिसकेको छ, यो संसार चाहिँ पुरै रूपले चाहिँ एकदमै बिग्रिसकेको छ। र यो संसारलाई चाहिँ एउटा साँचो एउटा स्वाद दिनको निम्ति चाहिँ तिमीहरू चाहिँ चुनिएको व्यक्तिहरू है भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले तिमीहरू पृथ्वीका नुन हौ भनेर चाहिँ उहाँले एउटा मेटाफर उहाँले युज गर्नुभयो। त्यसरी चाहिँ हामीले नुन भएर चाहिँ प्रभाव पार्नुपर्छ भन्ने कुरो प्रभु यीशु ख्रीष्टले सिकाउनु भयो। अर्को कुरो प्रभु यीशु ख्रीष्टले भन्नुभयो तिमीहरू पृथ्वीका ज्योति हौ। यसकारण चाहिँ यो संसार पुरै अन्धकारले भरिएको छ, पापले भरिएको कारणले गर्दाखेरि जताततै अन्धकारै अन्धकार छ। र त्यो अन्धकारको बिचमा चाहिँ तिमीहरू चाहिँ ज्योतिहरू हौ, र यो ज्योतिद्वारा चाहिँ तिमीले एउटाले अर्कोलाई प्रभाव पार्न सक्नुपर्छ भन्ने कुरो प्रभु यीशुले भन्नुभयो। अर्को ठाउँमा प्रभु यीशुले भन्नुभयो तिमीहरू स्वर्गको राज्यका खमीर जस्तो हो भन्नुभयो, अथवा चाहिँ स्वर्गको राज्य चाहिँ खमीर जस्तो हो भन्ने कुराहरू, है त। कि त हामीले नुन जस्तो प्रभाव पार्नु पर्यो, मान्छेलाई स्वाद दिनु पर्यो, कि त हामीले ज्योति जस्तो हामीले प्रभाव पार्नु पर्यो, मान्छेलाई ज्योति दिनु पर्यो, कि त हाम्रो जीवनबाट चाहिँ नुन निस्केन भने अथवा नुन जस्तो हामी हुन सकेनौँ र हामी चाहिँ ज्योति जस्तो हुन सकेनौँ भने चाहिँ खमीर चाहिँ हुन्छौँ। खमीर भने चाहिँ अर्कालाई दुःख दिने, अर्कालाई चोट दिने, अर्कालाई रिस उठाउने, होइन, अर्कालाई एकदम अर्काको जीवनलाई बिगार्ने, यो कुनै न कुनै हामी हुन्छौँ। कि त हामी नुन हुनु पर्यो, कि त हामी ज्योति हुनु पर्यो, कि त हामी खमीर हुनु पर्यो। र प्रभु यीशु ख्रीष्टले नयाँ करारमा थुप्रै यस्तो रूपकहरू प्रयोग गर्नुभएको छ। र आज हामी पावलले प्रभावको लागि चाहिँ प्रयोग गरेका त्यो रूपकलाई हामी विशेष पाठ गर्नेछौँ। र पावलले चाहिँ हामीलाई के भनेको छ, अघि हामीले पढेकै खण्डमा, है, तिमीहरू नै हाम्रा सिफारिस पत्र हो भन्ने कुरा पावलले भनिरहेको छ। र तिमीहरू चाहिँ ख्रीष्टका चिठीहरू हो अथवा तिमीहरू चाहिँ ख्रीष्टका पत्र हो। पावलले चाहिँ अब अर्को एउटा मेटाफर युज गरेको छ, यु आर द लेटर अफ क्राइस्ट भन्ने कुरा। आज त्यो कुरालाई चाहिँ आज विशेष ध्यान दिनेछौँ। र हामी चाहिँ विथ रेफरेन्स टु इन्फ्लुएन्स, यसमा हामी यदि संसारलाई प्रभाव पार्न चाहन्छौँ भनेदेखि चाहिँ हामी चाहिँ चिठीहरू हौँ, है। हामी चाहिँ खुल्ला चिठीहरू हौँ, हामीलाई चाहिँ जसले पनि पढ्न सक्छ।
कुनै पनि बेला पढ्न सक्छ र जसले पनि पढ्न सक्छ र कुनै पनि ठाउँमा पढ्न सक्छ भन्ने कुरा हो। यसको सबभन्दा पहिलो कुरा चाहिँ चिठी चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू म तपाईँहरूको निम्ति भन्न चाहन्छु। इपिस्टल्स आर अलवेज रिटन अन मेटेरियल्स विच हेभ अन्डरगोन ए चेन्ज। हेर्नुहोस् है त, चिठीहरू चाहिँ अथवा यो पत्रहरू चाहिँ कागजमा लेखिएको हुन्थ्यो। पहिलाको जमानामा चाहिँ कागजमा लेखिन्थ्यो अथवा जनावरहरूको छालामा लेखिन्थ्यो अथवा कुनै पनि वस्तुमा लेखिन्थ्यो। र त्यो चाहिँ कागज हुनको निम्ति चाहिँ त्यो चाहिँ रुखलाई काटेर त्यसलाई विशेष किसिमलाई त्यहाँबाट चिरेर निकालेर मसिनमा लगेर मात्रै त्यो कागज चाहिँ बनिन्थ्यो। र यो कागज बनिनको निम्ति चाहिँ त्यो चाहिँ एउटा विशेष किसिमको एउटा परिवर्तनको प्रक्रिया भएर चाहिँ जानु पर्थ्यो। त्यत्तिकै चाहिँ त्यो कागज हुँदैन थियो। त्यसको चाहिँ एउटा के छ त, एउटा परिवर्तन हुने चाहिँ एउटा प्रक्रिया छ र त्यो कागज चाहिँ हाम्रो हातमा आउँछ र हामी चाहिँ कागजमा के गर्छौँ त, हामी चिठीहरू लेख्छौँ। त्यस्तै प्रकारले है त, जस्तोसुकै कागज भए तापनि त्यो चाहिँ के हुनुपर्छ त, त्यो चाहिँ रुखबाट बनाएको हुनुपर्छ अथवा कुनै पनि थोकबाट बनाएको हुनुपर्छ र त्यो चाहिँ विशेष एउटा परिवर्तन भएर चाहिँ जानु आवश्यक छ। त्यसरी नै हामी पनि कुनै पनि मूल्यमा यदि कुनै पनि मान्छेलाई हामी प्रभाव पार्न चाहन्छौँ भनेदेखि चाहिँ सबभन्दा पहिला चाहिँ हामी चाहिँ परिवर्तनको प्रक्रिया भएर चाहिँ हामी जानुपर्छ। त्यत्तिकै चाहिँ हामी चाहिँ मान्छेलाई प्रभाव पार्न सक्दैनौँ। कुनै न कुनै कुराले चाहिँ हामीलाई प्रभाव पारेको हुनुपर्छ अथवा कुनै न कुनै कुरामा चाहिँ हामी चाहिँ परिवर्तन भएर चाहिँ हामी जानुपर्छ। र सबभन्दा पहिलो चाहिँ यदि हामी क्रिस्चियन भएर चाहिँ जिउँदो पवित्र परमेश्वरको अथवा ख्रिस्टको एउटा चिठी भएर अथवा पत्र भएर मानिसलाई हामी प्रभाव पार्न चाहन्छौँ भनेदेखि चाहिँ सबभन्दा पहिला चाहिँ हामी चाहिँ ख्रिस्ट यीशुलाई हामीले विश्वास गरेको हुनु पऱ्यो, ग्रहण गरेको हुनु पऱ्यो र हामीमा चाहिँ नयाँ जन्म पाएको व्यक्तिहरू हुनु पऱ्यो। हामी चाहिँ है त, धेरै मान्छेले विश्वास गरेको छ, धेरै मान्छेले ग्रहण गरेको छ, तर तिनीहरूको जीवन चाहिँ परिवर्तन भएको छैन। यसको चाहिँ नयाँ जन्म चाहिँ पहिला सबभन्दा पहिला चाहिँ पाउनुपर्छ, अनि मात्रै हामी चाहिँ परिवर्तन हुन सक्छौँ। र यो परिवर्तन चाहिँ अति नै महत्त्वपूर्ण छ। जबसम्म हाम्रो भित्री हृदयबाट हामी परिवर्तन हुँदैनौँ, यीशु ख्रीष्टलाई विश्वास गरेर मात्रै, ग्रहण गरेर मात्रै हामीलाई चाहिँ के पनि फाइदा चाहिँ छैन। यसकारण सबभन्दा पहिला हामीले के हेर्दैछौँ भनेपछि कुनै पनि चिठी अथवा यो कागज है, यो कागज आउनुको मुख्य कारण, यो कागजलाई प्रयोग गर्नुको मुख्य कारण चाहिँ यो कागज चाहिँ थुप्रै परिवर्तन भएर आएको छ। यसको थुप्रै एउटा प्रक्रिया छ यो कागज हुनको निम्ति। त्यस्तै प्रकारले हामी पनि एउटा ख्रिस्टको पत्र भएको कारणले चाहिँ हामी आफै पनि के हुनु पर्यो त, हामी चाहिँ एउटा परिवर्तनको प्रक्रिया भएर जानु पर्यो। मत्ती 18 अध्यायको 3 पदमा प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले पनि स्वर्गको राजमा पस्ने छैनौ। है, यीशु ख्रीष्टले एकदम स्पष्ट रूपले भन्नुभयो, हेर है, तिमीहरू चाहिँ सानो बालक जस्तो भएर अथवा मन जस्तो मन भएर चाहिँ तिमीहरू परिवर्तन भएका छैनौ भनेदेखि चाहिँ तिमीहरू जतिसुकै ढोल फिटाऊ है, जतिसुकै ढोङ फिटाऊ अथवा जतिसुकै तिमीहरू चाहिँ भजन गाऊ अथवा बाइबल पढ, तिमीहरू चाहिँ कुनै कुनै मूल्यमा यदि हृदय परिवर्तन भएको छैन भने चाहिँ स्वर्गका राज्यमा चाहिँ पस्न पाउँदैन है भन्ने कुरो प्रभु यीशुले एकदम स्पष्ट पार्नुभयो। प्रेरित 3 पदमा 19 पदमा यसरी लेखेको छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् र तपाईँहरूको पाप मेटियोस् र परम प्रभुको उपस्थितिबाट आनन्दको समय आओस् भन्ने कुरो बताएको छ। यसकारण चाहिँ हामीले जुन गल्तीहरू गरेका छौँ, हामीले जुन अधर्महरू गरेका छौँ, त्यसबाट चाहिँ हामी के हुनुपर्छ, पश्चाताप गरेर चाहिँ परमेश्वरमा फर्किनु पर्यो र हामीले चाहिँ पवित्र परमेश्वरको आनन्द पाउन सक्छौँ। यो परिवर्तन केवल परमेश्वरको वचनबाट मात्रै आउँछ। यदि हामी साँचो रूपले परिवर्तन भएको हामी देख्न चाहन्छौँ भनेदेखि चाहिँ यो चाहिँ केवल परमेश्वरको वचनबाट मात्रै आउँदछ। किनभने वचनमा लेखिएको छ, परम प्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पूर्ण जीवित गराउने, परम प्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। अनि यो काम चाहिँ पवित्र परमेश्वरको वचनले मात्रै गर्न सक्छ। अरू कुनै पनि शक्तिले चाहिँ हाम्रो भित्र हृदयलाई चाहिँ कुनै पनि मूल्यमा परिवर्तन गर्न सक्दैन। हाम्रो यो मस्तिष्कलाई कुनै पनि शक्तिले परिवर्तन गर्न सक्दैन। हामीले चाहिँ केवल परमेश्वरको वचनले मात्रै परिवर्तन गर्न सक्छ। त्यही कुरो लेखेको छ, परम प्रभुको व्यवस्था चाहिँ सिद्ध छ, प्राणलाई पूर्ण जीवित गराउने, परम प्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने भन्ने कुराहरू। त्यही भएर चाहिँ पावलले भनेको छ, म सुसमाचारसँग शर्माउँदिनँ, किनभने सुसमाचारमा चाहिँ मुक्तिको निम्ति शक्ति छ भन्ने कुरा चाहिँ बताएको छ। मुक्तिको निम्ति चाहिँ परमेश्वरको शक्ति चाहिँ केमा छ, परमेश्वरको वचनमा छ अथवा सुसमाचार छ भन्ने कुराहरू। यसकारण यो परिवर्तन चाहिँ 3 प्रकारको हुन्छ। हेर्नु, सबभन्दा पहिला चाहिँ हृदयको परिवर्तन चाहिँ विश्वासद्वारा आउँछ। हामीले यीशु ख्रीष्टलाई विश्वास गऱ्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो हृदयको परिवर्तन हुन्छ।
दोस्रो कुरो चाहिँ जीवनको परिवर्तन चाहिँ त्यो चाहिँ पश्चातापबाट आउँछ। जीवनको परिवर्तन चाहिँ पश्चातापबाट आउँछ। र तेस्रो कुरो चाहिँ अवस्था, हाम्रो अवस्था चाहिँ त्यो चाहिँ पानीको बप्तिस्माबाट मात्रै परिवर्तन आउँछ। अनि यो तिनै कुराहरू हुनु पर्यो। हामीले यीशु ख्रीष्टलाई विश्वास गर्नु पर्यो, ग्रहण गर्नु पर्यो, र त्यति मात्र होइन, हामीले पानीको बप्तिस्मा पनि लिएको हुनु पर्यो। जसले पानीको बप्तिस्मा लिएको हुँदैन तिनीहरूको चाहिँ बाहिरी रूपमा तिनीहरूको परिवर्तन भएको हुँदैन। किनभने प्रभु यीशु ख्रीष्ट यानी पावलले चाहिँ रोमी 6:3 एकदमै स्पष्ट रूपले प्रभु यीशु ख्रीष्टको जीवनसँग चाहिँ यति राम्रोसँगले बप्तिस्मासँग तुलना गरेको छ कि जसरी यीशु ख्रीष्ट मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो, त्यस्तै प्रकारले हामीले पानीमा बप्तिस्मा लिँदाखेरि चाहिँ हामी चाहिँ पापमा मर्छौँ र पापलाई त्यही गाड्छौँ र हामी चाहिँ नयाँ प्राणी भएर चाहिँ जसरी यीशु ख्रीष्ट पुनरुत्थान हुनुभयो त्यस्तै प्रकारले चाहिँ हामी चाहिँ पुनरुत्थान हुन्छौँ अथवा नयाँ जीवनमा हामी चालमा हिँड्छौँ भन्ने कुरो चाहिँ त्यहाँनिर पावलले राम्रोसँगले सिकाएको छ। र त्यसको परिणामस्वरूप हामी के हुन्छ त, हामीले नयाँ जन्म पाएको व्यक्तिहरू, हामी चाहिँ नयाँ व्यक्तिहरू हुन्छौँ। यसकारण यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो कुराहरू सबै कुराहरू बितेर जान्छ र सबै कुराहरू नयाँ हुन्छ। यसकारण हामीले यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि, हामीले ग्रहण गरिसकेपछि, पश्चाताप गरिसकेपछि, पानीको बप्तिस्मा लिइसकेपछि हाम्रो पुरानो जीवनहरू सकेर जान्छ। त्यसपछि अब हामीले चाहिँ नयाँ जीवन चाहिँ हामी के गर्छौँ त, हामी थालनी गर्छौँ। त्यही भएर चाहिँ पावलले भनेको छ गलती 6:15 न त खतनाको केही महत्त्व छ न त बेखतनाको केही महत्त्व छ, तर नयाँ सृष्टिको चाहिँ सब थोक छ भन्ने कुरो बताएको छ। किन हामी चाहिँ नयाँ सृष्टिका प्राणीहरू हौँ। हाम्रो सबै पुरानो कुराहरू बितेर गइसकेको छ। अब हामी चाहिँ नयाँ भएका व्यक्तिहरू। यसकारण सबभन्दा पहिलो चिठी चाहिँ के हुनु पर्यो त, त्यो कागज है, त्यो कागजमा चिठी लेख्ने हुन्छ। यो कागज चाहिँ के हुनु पर्यो त, सबभन्दा पहिला चाहिँ परिवर्तनको प्रक्रिया भएर चाहिँ आउनु पर्यो, अनि मात्रै यो कागज बनिन्छ। त्यस्तै प्रकारले यदि हामी ख्रीष्टका पत्रहरू हौँ भनेदेखि चाहिँ सबभन्दा पहिला चाहिँ हामी के हुनु पर्यो त, परिवर्तन हुनुपर्छ। हामी पनि परिवर्तनको प्रक्रिया भएर चाहिँ जानुपर्छ। यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ र पानीको बप्तिस्मा लिनुपर्छ। जतिजनाले पानीको बप्तिस्मा लिएको छैन तिनीहरूले पानीको बप्तिस्मा लिनुपर्छ। दोस्रो कुरो हेर्नुहोस् है त, इपिस्टल्स आर रेड विथ द रिडर्स बिङ इन्फ्लुएन्स देयर बाई। पत्रहरू चाहिँ मानिसले के गर्ने गर्छ त, पत्र पाइसकेपछि पढ्छ र पत्र पढिसकेपछि पढ्ने मानिसले त्योबाट एकदमै प्रभावित हुन्छ। किनभने त्यहाँनिर धेरै कुरा लेखेको हुन्छ है। कतिजना त्यो पत्रहरू पढेर रुन्छ होइन, कतिवटा त्यो पत्र पढेर चाहिँ एकदमै प्रेरणा पाउँछ है, कतिवटा त्यो के अरे पत्रहरू पढेर रिस उठ्छ, हो कि होइन। यसकारण चाहिँ त्यो पत्रमा चाहिँ यति ठुलो शक्ति हुन्छ किन त्यहाँ धेरै कुरा लेखेको हुन्छ। यसकारण पत्र पढिन्छ र पढिसकेपछि पाठकहरू के हुनेछ त, तिनीहरूले चाहिँ त्यसद्वारा चाहिँ ठुलो प्रभाव पार्दछ। जसरी मानिसहरूले पत्र पढ्ने गर्छ त्यसरी नै तिनीहरूले चाहिँ हामी विश्वासीहरूलाई चाहिँ प्रत्येक दिन पढ्ने गर्छ। तपाईँ जहाँसुकै जानुहोस्, हेरा विश्वासी भन्छ चुरोट खा, कति लाज पनि नलागेको मान्छेले भन्छ कि भन्दा सुन्नु भएको छ यस्तो कुरा। हेरा क्रिस्चियन भन्छ कस्तो नचाहिँदो बोली बोलेको, क्रिस्चियनहरू त्यस्तो हुँदैन त। अरू मान्छेले भन्छ यस्तो कुराहरू है त। विश्वासी आफैले पनि भन्छ, फेरि आफै पनि त्यस्तै गरिरहेको हुन्छ, बुझ्नु है त। अरूलाई चाहिँ भन्छ, आफूले चाहिँ के गर्छ त, अरूलाई भन्छ तर आफूले चाहिँ त्यो नराम्रो कामहरू गरिरहेको हुन्छ। यसकारण जसरी मानिसहरूले चिठी पढ्ने गर्छ त्यस्तै प्रकारले चाहिँ मानिसहरूले चाहिँ हामीलाई पनि पढ्ने गर्छ, किन हामी चाहिँ ख्रीष्टका चिठी हौँ। उदाहरणको लागि पहिलो पत्रस 3:1 यसरी लेखेको छ, पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि मनको परिवर्तन हुन सक्छ है। यहाँनिर चाहिँ त्यति बेला चाहिँ श्रीमतीहरूले मात्रै प्रभु यीशुलाई विश्वास गर्थे, श्रीमानहरूले यीशुलाई विश्वास गरेको थिएन। यसकारण चाहिँ त्यो पत्नीहरूलाई चाहिँ पत्रुसले भनिरहेको छ, हेर है त तिमीहरू यीशुलाई विश्वास गरिसकेका छौ, यसकारण चाहिँ तिमीहरूको श्रीमानले प्रभु यीशुलाई विश्वास नगरे तापनि आफ्नो श्रीमानको अधीनमा बस है, ताकि तिमीहरूको व्यवहारहरू, तिमीहरूको आचरणहरू देखेर तिनीहरूको पनि भित्र मनमा परिवर्तन हुनेछ है। त्यसकारण जतिजना तपाईँहरू श्रीमती हुनुहुन्छ जसको श्रीमानहरू परिवर्तन के अरे यीशुलाई विश्वास गरेको छैन, यहाँनिर एकदम राम्रो कुरो बताएको छ, पत्नी हो तिमीहरू पनि आफ्ना आफ्ना पतिको अधीनमा बस र यसरी तिनीहरूले वचन पालन नगरे तापनि है, तिनीहरूले वचन पालन नगरे तापनि
आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि मनको परिवर्तन हुन सक्छ। यसको सबैभन्दा महत्त्वपूर्ण उपाय चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसहरूलाई यदि हामी प्रभुमा जित्न चाहन्छौँ, मानिसलाई परमेश्वरको राज्यमा हामी ल्याउन चाहन्छौँ भनेदेखि चाहिँ हाम्रो रहन सहन चाहिँ ठिक हुनु पर्यो। किनभने हरेक मान्छेले हेरिरहेको छ हैन, यता पनि अक्रिस्चियन, यता पनि अक्रिस्चियन, यता पनि अक्रिस्चियन, र बिचमा तपाईँको घर छ भनेदेखि चाहिँ ल हेर्नुहोस् त, तपाईँ त्योसँग पनि झगडा गर्नुभयो, त्योसँग पनि झगडा गर्नुभयो, र यससँग पनि झगडा गर्नुभयो भने है उनीहरूले कहिले पनि हाम्रो जीवनलाई हेरेर चाहिँ परमेश्वरलाई कहिले पनि विश्वास गर्दैन, चाहेर पनि विश्वास गर्दैन। उनीहरूले हाम्रो प्रत्येक दिनको जीवनशैलीलाई उनीहरूले अध्ययन गरिरहेको छ। हामी के बोल्छौँ, हामी कहाँ जाँदैछौँ, हामी कसरी हेर्दैछौँ, हरेकचोटि उनीहरूले हामीलाई पढिरहेको हुन्छ। किनभने हामी चाहिँ खुल्ला पत्र हौँ, किनकि मानिसले हामीलाई सधैँ नै खुल्ला पुस्तकको रूपमा पढिरहेको हुन्छ। तेस्रो कुरा, एपिस्टल्स आर रिटन फर द गुड फर अदर्स। होइन, चिठीहरू चाहिँ अरूको भलाइको निम्ति लेखेको हुन्छ है। पहिला पहिला जमानामा हामीले चिठीहरू लेख्थ्यौँ है, अनि म चाहिँ धेरै टाढो पढ्थेँ। म चाहिँ घरबाट 3 दिन टाढो यात्रामा चाहिँ पढ्थेँ, र त्यहाँबाट चाहिँ चिठी लेख्थेँ, र त्यहाँबाट चिठी आउनको निम्ति महिनौँ दिन लाग्थ्यो त्यति बेला, र त्यो चिठीको प्रतीक्षा गर्थ्यो, र घरबाट त्यो चिठी आउनको निम्ति चाहिँ महिनौँ दिन हामीले पर्खिन पर्थ्यो। र चिठी चाहिँ हामीलाई चाहिँ एसेम्ब्लीको अगाडि चाहिँ ठक्क प्रिन्सिपलले ल फल्ना फल्ना तेरो चिठी आएको छ भनेपछि ठक्क अगाडि गएर लिँदाखेरि कस्तो गर्वको साथमा त्यो चिठी लुकिएर पढ्थ्यो। कति दिनपछि त्यो चिठी आउँथ्यो। अब अहिले जस्तो यहाँ खिसिका थिच्ने बित्तिकै उता फुसुक्क पुगिहाल्छ है, त्यस्तो थिएन त्यति बेला जमानामा होइन। त्यो त महिनौँ दिन त कति एकचोटि पढ्यो त्यसलाई चित्त बुझ्दैन फेरि पढ्थ्यो है, बाउले के लेख्यो होला, आमाले के लेख्यो होला, दाइले के लेख्यो होला। हामी होस्टेलमा पढ्दाखेरि कति रहर हुन्थ्यो है, त्यो चिठी कहिले आओस्, सबैको चिठी आउँदाखेरि मेरो पनि चिठी आओस्, म पनि अगाडि एसेम्ब्लीको अगाडि गएर चाहिँ है प्रिन्सिपलको हातबाट त्यो चिठी लिन पाऊँ भनेर कति ठुलो धाएको थियो, आफ्नो आउँदै आउँदैन थियो। बुझ्नु, मुस्किलले वर्षमा 2टा आउँथ्यो चिठी है। यसको चिठी चाहिँ जहिले पनि अरूको भलाइको निम्ति लेख्छ। सुरुमै छोरा कस्तो छस् भन्दाखेरि कस्तो हुन्छ, तपाईँ विचार गर्नुहोस् त, तपाईँ टाढोमा हुनुहुन्छ, धेरै टाढोमा होस्टेलमा हुनुहुन्छ, अनि त्यहाँदेखि सुरुमै छोरा त कस्तो छस् भन्दाखेरि कति गाह्रो हुन्छ त्यो कुरा सुन्नु पाउँदाखेरि है त। मेरो निम्ति कति सोच्दो रहेछ, मेरो निम्ति कति विचार गर्दो रहेछ भन्ने कुराहरू हामीले तेरो बारेमा सोचिरहेका छौँ भन्दाखेरि कति धेरै यो हुन्छ। हामी हरेकचोटि खाँदाखेरि तल हामी सम्झिन्छौँ कति है। यसकारण चाहिँ चिठीहरू चाहिँ के गर्छ त, अरूको भलाइको निम्ति लेखिन्छ। यो कुरा चाहिँ हामीले एकदम याद गर्नुपर्छ है त। पत्रहरू चाहिँ अरूहरूको भलाइको निम्ति लेखिन्छ है। महान व्यक्तिहरूको आदर्शको वाक्य यिनै हुन् है त। पहिलो चाहिँ परमेश्वर, दोस्रो चाहिँ अरूहरू, र तेस्रो चाहिँ हामीलाई अथवा मेरो लागि भनेर चाहिँ तिनीहरूको चाहिँ यो चाहिँ विशेष तिनीहरूको चाहिँ आदर्श, यिनीहरू चाहिँ वर्ड्सहरू भन्छ यिनीहरूलाई है त, अथवा वाक्यहरू। प्रभु यीशु ख्रीष्टले पनि अरूहरूको भलाइको निम्ति काम गर्नुभयो। बाइबलमा त्यही लेख्छ मत्ती 20:28 पदमा, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आउनुभयो। प्रभु यीशु ख्रीष्ट चाहिँ किन आउनुभयो? अरू मान्छेलाई बचाउनको निम्ति, उद्धार दिनको निम्ति, मुक्ति दिनको निम्ति। उहाँले आफ्नो सम्पूर्ण वैभवलाई छोडेर, आफ्नो सम्पूर्ण सुखलाई छोडेर अरूको भलाइ गर्नको निम्ति उहाँ के गर्नुभयो त? आउनुभयो। त्यसो कसैले पनि आफ्नो भलाइ नखोज तर आफ्नो छिमेकीको भलाइ खोज भनेर चाहिँ पहिलो कोरिन्थी 10:24 पदमा लेखेको छ। आफ्नो भलाइ होइन, अरूको चाहिँ भलाइ खोज भन्ने कुरा बताएको छ। विश्वासमा दरिला हुने, हामी आफैले मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूको कमजोरीलाई पनि सहनुपर्छ भन्ने कुरा। हामी आफैले मात्र खुसी पार्नु हुँदैन। हामी धेरै स्वार्थी छौँ, हामी मान्छे हौँ, हामी धेरै स्वार्थी छौँ। हामी खालि आफ्नो बारेमा, आफ्नो छोराछोरीको बारेमा, आफ्नो भविष्यको बारेमा मात्रै सोच्छौँ। तर हामी विश्वासी भइसकेपछि चाहिँ हामी आफ्नो बारेमा मात्र होइन, अरूको बारेमा पनि सोच्नुपर्छ, अरूको बारेमा पनि ख्याल गर्नुपर्छ, अरूलाई पनि हामीले सहायता गर्नुपर्छ, अरूलाई पनि हामीले कसरी हुन्छ निर्माण गर्नुपर्छ, अरू कमजोरीहरूलाई पनि हामीले सहनुपर्छ भन्ने कुरो चाहिँ रोमी 15:1 लेखेको छ। यसकारण चाहिँ चिठीहरू चाहिँ अरूको भलाइको निम्ति लेखिन्छ है। यसकारण हामी चाहिँ क्रिस्चियनहरू, यसकारण हामी चाहिँ ख्रीष्टका पत्रहरू, यसकारण चाहिँ हामी चाहिँ अरूको भलाइको निम्ति पनि हामीले चाहिँ काम गर्न सक्नुपर्छ है। यो चाहिँ पास्टरले मात्रै भलाइ गर्ने होइन, यो चाहिँ हामी हरेकले, हामी जहाँसुकै हौँ, हामी हरेकले हामीले भलाइ गर्नुपर्छ। हिजो हामीले एकजना मान्छेलाई भेटेका थियौँ र हाम्रो ड्राइभरले भन्दै हुनुहुन्थ्यो, उहाँ यति साह्रो धनी मानिस
तर अहिले यति साह्रो कङ्गाल हुनुभएको छ, यति साह्रो कङ्गाल हुनुहुन्छ। उहाँको चाहिँ शरीरमा एउटै पनि लुगा थिएन, एउटा सानो लङ्गोटी भन्छ नि, लङ्गोटी भने चाहिँ सानो यति मात्रै छोप्ने, त्यति मात्रै थियो कन्दनीमा लगाएको। अनि त्यो पनि ट्रान्सप्यारेन्ट है, त्यो चाहिँ छर्लङ्गै देखेको थियो। अनि जब हाम्रो गाडी ठ्याक्कै त्यहाँ रोक्यो, त्यो कुरो ठ्याक्कै उठ्यो। अनि ड्राइभरले भने एकदम धनी मान्छे हो, तर अहिले यस्तो भएको भने। अनि मलाई पैसा दिउँ जस्तो लागेको थियो, फेरि म चाहिँ धनी बनेछ भने मेरो हातमा पैसा मात्रै समाति राखेँ, मैले त्यो मान्छेलाई दिएन पैसा। अनि फेरि त्यो मान्छे हाम्रै गाडीको छेउमा आयो। अनि त्यसपछि अनि यो पैसा मागेको हो भनेर अर्कोले सोधेँ। अनि गएर अनि मेरो पाला नि 100 रुपियाँ निकालेर दिएँ। ल हेर्नुहोस् त, मान्छे हरेक मान्छेलाई आवश्यकता छ, मान्छेको खाँचोमा छ है। ऊ त हेर्दाखेरि धनी होला होइन, हेर्दाखेरि घर भएको मान्छे होला, तर कतिचोटि चाहिँ मान्छेहरू चाहिँ एकदमै आवश्यकतामा पर्छ, एकदमै खाँचोमा परेको हुन्छ होइन। अनि हिजो हामीले एकदम याद गर्थ्यौँ, यस्तो लाटालाटी बिचरा, कस्तो उनीहरूको बोली उसको भाला कस्तो, उनीहरूले कति मलाई आदर गरेको, उनीहरूले के नयाँ मान्छे देखेर होला, त्यो चामल दिएको देखेर होला कति आदर गरेको। तर बिचरा यस्तो खुसी भएको, यस्तो खुसी भएको, बिचरा कसैको खुट्टै बाङ्गी भएको, कसैको हातै नचल्ने, एकदम प्यारलाइज के अरे बाँड्दाखेरि त्यो आफूलाई दिँदा पनि अलिक मजा आउने होइन। कसैको के नभएको, कसैको के नभएको है। कोही एकदमै प्रेग्नेन्ट छ, श्रीमान कोही भन्दा श्रीमान छैन, बाहिर काठमाडौँतिर गएको छ भन्छ, बिचरा त्यो भारी बोकेर लानु कति गाह्रो। हामी पत्रहरू है त, मान्छेले हामीलाई विभिन्न प्रकारले अध्ययन गरिरहेको हुन्छ। यसकारण चाहिँ प्रभु यीशुले जसरी अरूको भलाइ गर्नुभयो, हामीले सकेसम्म पनि हामीले अरूको भलाइ गर्नुपर्छ भन्ने कुराहरू। चौथो कुरो, इपिसल्स कन्भे दि एक्सप्रेसन अफ देयर अथर है त। यसकारण चाहिँ चिठी चाहिँ के हो भन्दाखेरि चाहिँ चिठीमा चाहिँ लेखकले आफ्नो अभिव्यक्ति जाहेर गरेको हुन्छ होइन। जहिले पनि चिठी लेख्दाखेरि चाहिँ जसले लेखेको हुन्छ उसले चाहिँ के भन्नु खोजेको, उसले चाहिँ त्यहाँ कुरा चाहिँ सबै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ लेखेको हुन्छ। चिठीमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ लेखेको हुन्छ, आफ्नो अभिव्यक्तिलाई चाहिँ उसको एक्सप्रेसनहरू चाहिँ त्यहाँनिर कन्भे गरेको हुन्छ। हामी ख्रिस्टको पत्र भएकोले हामीले ख्रिस्टको अभिव्यक्तिलाई संसारलाई दिनुपर्छ हेर्नुहोस् न। हामीले चाहिँ ख्रिस्टलाई पहिरिएका छौँ। अब हामीले यीशु ख्रिस्टलाई विश्वास गर्यौँ भनेको मतलब चाहिँ हामीले यीशु ख्रिस्टलाई पहिरिसकेका छौँ। हामीले यीशु ख्रिस्टलाई अब लिएर हिँडिरहेका छौँ। यीशु ख्रिस्ट अब हामीमा बास गर्नुहुन्छ। अब हामीले चाहिँ संसारलाई के दिनु पऱ्यो त भन्दाखेरि चाहिँ यीशु ख्रिस्टले के दिनु चाहनुहुन्छ त्यो चाहिँ हाम्रो जीवनबाट चाहिँ हामीले दिन सक्नु पऱ्यो। हामीमा ख्रिस्टको मन हुनुपर्छ। बाइबलमा त्यही भनेको छ, यो मन तिमीहरूमा जो ख्रिस्ट यीशुमा हुन्थ्यो। यीशु ख्रिस्टमा कस्तो मन थियो भन्दाखेरि चाहिँ उहाँ परमेश्वर भएर पनि आफूलाई परमेश्वरको बराबरी हुने उहाँले ठान्नु भएन, तर उहाँले आफूलाई रित्याउनु भयो र कमाराको रूप धारण गर्नुभयो र हाम्रो बिचमा आउनुभयो है त। उहाँ कहिले पनि आफूले परमेश्वर ठान्नु भएन, तर आफूले आफूलाई रित्याउनु भयो। यसकारण यो मन तिमीहरूमा होस् जो ख्रिस्ट यीशुमा पनि थियो। यसकारण चाहिँ हामीले चाहिँ त्यो मनले चाहिँ हामीले मानिसहरूलाई चाहिँ हेर्नु पऱ्यो है। अनि यीशु ख्रिस्टसँग 12 जना चेलाहरू थियो। त्यो 12 जना चेला मध्येमा एकजना चाहिँ खोट थियो है, चोर थियो। र प्रभु यीशुलाई थाहा थियो यसले चोर छ भन्ने कुराहरू। प्रभु यीशुलाई यो पनि थाहा थियो कि यसले मलाई धोका दिन्छ भन्ने कुराहरू। प्रभु यीशुलाई यो पनि थाहा थियो यसले नै मलाई क्रुसमा लगेर बेच्छ है भन्ने कुरा यीशु ख्रिस्टलाई थाहा थियो। तर यीशु ख्रिस्टले कहिले पनि छोड्नु भएन, यीशु ख्रिस्टले कहिले पनि त्यसलाई त्याग्नु भएन। तँ बदमास निक्लेर गइहाल्नु, मेरो चर्चमा नआएछ तँ जस्तो मान्छे है, उहाँ कहिले पनि भन्नु भएन। उहाँले सँगसँगै हिँडाउनु भयो, सँगसँगै उहाँले अन्तिम भोज पनि सँगै खानुभयो। उहाँले चोपेर पनि दिनुभयो ला खा भनेर, उहाँले कहिले पनि छोड्नु भएन। यो मन तिमीहरूमा होस् जो ख्रिस्ट यीशुमा पनि थियो। त्यो किसिमको स्पिरिट चाहिँ हामीले बोक्नु पऱ्यो होइन। यीशु ख्रिस्टलाई यत्रो नेलहरूले ठोकिरहेको थियो, ड्याम ठोकिरहेको थियो किल्लाहरूले। प्रभुले के भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू के गर्दैछन् जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस् है। प्रभु यीशुले त्यही कुरा सिकाउनु हामीलाई होइन। जसरी हामीले अरूलाई क्षमा गर्छौँ होइन, जसरी तपाईँले हामीलाई क्षमा गर्नुभएछ हामीले त्यसरी एउटाले आफूलाई क्षमा गरौँ भनेर चाहिँ त्यहाँ माथि प्रार्थनामा लेखेको छ हेर्नुहोस् त। यो मन तिमीहरूमा होस् जो ख्रिस्ट यीशुमा पनि थियो। यसकारण चाहिँ चिठीमा के हुन्छ त भन्दाखेरि चाहिँ लेखाको अभिव्यक्ति हुन्छ, आफ्नो एक्सप्रेसनहरू हुन्छ। त्यस्तै प्रकारले चाहिँ हामीले चाहिँ अरू मानिसहरूलाई चाहिँ ख्रिस्टको एक्सप्रेसन दिनु पऱ्यो। ख्रिस्ट यीशुले के भन्नु खोज्नु भएको छ त्यो चाहिँ हाम्रो जीवनबाट चाहिँ मान्छेलाई प्रस्तुत गर्न सक्नु पऱ्यो। र प्रभु यीशुले के भन्दै हुनुहुन्छ यहाँ वचनमा के लेख्छ, यो मन तिमीहरूमा होस्। यसको यीशु ख्रिस्टले कहिले पनि आफूलाई म ठुलो है, माथि स्वर्गबाट चाहिँ पृथ्वीमा मेरो छोरा आउँदैछ, ल
ल तिमीले क्रिसमस राम्रोसँगले मनाउनु है भनेर माथिबाट ठुल्ठुलो बक्समा मैले फुक्नु भएन, मैले फुक्नु नै भएन। उहाँ साधारण एउटा सानो बालकको रूपमा आउनु, उहाँ परमेश्वर हुनुहुन्थ्यो जसले सारा आकाश र पृथ्वीलाई बनाउनु भयो, तर उहाँ चाहिँ एउटा के अरे अबोध बालकको रूपमा गाईको गोठमा सुतिरहनु भएको छ। हेर्नुहोस् परमेश्वर उहाँले आफूलाई त्यति साह्रो नम्र पार्नु। यसको हामी चाहिँ त्यो किसिमको स्पिरिट बोकेका, त्यो किसिमको होइन परमेश्वरको एक्सप्रेसन बोकेका मानिसहरू चाहिँ हामी हुनुपर्छ। अर्को कुरा ख्रिस्ट हामीमा जिउनुपर्छ है त। हामीले अस्ति पनि यो पाठ गरिसकेको छु गलाती 2:20 अब म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ भन्ने कुरा। म क्रुसमा ख्रिस्टसँगै टाँगिसकेको छु, अब म होइन है, म मेरो सेल्फ होइन तर ममा ख्रिस्ट जिउनुपर्छ भन्ने कुरा। अर्को कुरा ख्रिस्ट हाम्रो जीवनबाट उचालिनुपर्छ, हरेकचोटि हाम्रो जीवनबाट यीशु ख्रिस्ट उचालिनुपर्छ। हाम्रो जीवन ख्रिस्टको स्वरूपमा परिवर्तन हुनु आवश्यक छ। 2 कोरिन्थी 3:18 त्यही हो, हामी दिनदिनै ख्रिस्टको रूपमा हामी परिवर्तन हुँदै जानुपर्छ। जसले ख्रिस्टलाई देखेको छ त्यसले परमेश्वरलाई देखेको छ। प्रभु यीशु ख्रिस्ट त्यही भन्नु, जसले मलाई देखेको छ मेरो पितालाई देखेको छ। अब हामी ख्रिस्टको पत्रहरू हौँ। अब हामीलाई पढिसकेपछि तिनीहरूले के भन्नु पर्यो, ओहो यो मान्छेको जीवनमा त हामीले परमेश्वरमा देख्छौँ, त्यो चाहिँ हुन सक्नु पर्यो। हाम्रो जीवनबाट चाहिँ परमेश्वर चाहिँ देखिन सक्नुपर्छ। जसले क्रिस्चियन जीवन है जिउनु नै, हेर्नुहोस् है, असल क्रिस्चियन जिउनु नै मानिसहरूले ख्रिस्टको हाम्रो जीवनमा देख्नु है। सबभन्दा पहिला चाहिँ यदि हामी चाहिँ क्रिस्चियन भएर जिउन चाहन्छौँ भने चाहिँ मानिसहरूले हाम्रो जीवनमा चाहिँ यीशु ख्रिस्ट देख्नुपर्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। साधु सुन्दर सिंह यात्रा गरिरहेको बेलामा थुप्रो कथाहरू छ, साधु सुन्दर सिंहको कथा होइन। अनि त्यो चोरहरू चाहिँ बाटोमा चाहिँ लुट्नको लागि चाहिँ, अनि एउटा चाहिँ मरेको जस्तो भएछ, ल तँ मरे जस्तो भएर सुत, अनि हामीले पैसा माग्नुपर्छ भने पुरा रुएछ होइन। अनि साधु सुन्दर सिंह आइरहेको थियो होइन। अनि त्यो मान्छेले भन्यो मेरो साथी त भर्खरै मरे, अब यसलाई लाने केही छैन, पैसा दिनुहोस् भनेछ। अनि उसले बिचरा पैसा दियो होइन। अनि उसले अलिक पर पुग्यो, अनि उठ ठिक भने साँच्चीकै मऱ्यो। अनि यो मान्छे फेरि दौडेर फेरि साधु सुन्दरलाई गएर बोलाएर हामीले तपाईँलाई ठगेको थियौँ, माफ गर्नुहोस् भनेर रोएर पश्चाताप गरेर फेरि साधु सुन्दरले प्रार्थना गर्दा त्यो मान्छे जीवित भएको छ। क्रिस्चियन प्रभाव है। हामीले थुप्रो कथाहरू छ, अब एकैतिर बोल्न सकिँदैन है। विभिन्न कथाहरू छ, विभिन्न प्रकारले हामी प्रभाव पार्न सक्छौँ। मानिसहरूले हाम्रो जीवनमा के यीशु ख्रिस्ट देखेको छ क्या, सबभन्दा महत्त्वपूर्ण कुरो हो है। क्रिस्चियन चाहिँ भनेर हिँडेको छ कि त चर्च आउनु हुँदैन, घिनलाग्दो जीवन जिउने हो भनेदेखि, अशुद्ध जीवन जिउने हो भनेदेखि, अपवित्र जीवन जिउने हो भनेदेखि चाहिँ कि चाहिँ होइन म अब परिवर्तन हुन्छु, अब म नयाँ भएर जिउन चाहन्छु, अब चाहिँ मेरो जीवनमा चाहिँ यतिको दिनसम्म चाहिँ तिनीहरूले मेरो जीवनमा शैतान मात्रै देख्यो, अब चाहिँ म तिनीहरूलाई यस्तो प्रकारले छकाइदिन्छु कि म यीशु ख्रिस्ट देखाउन चाहन्छु। त्यसरी जिउनु पर्यो होइन। नभए त हाम्रो जीवनमा शैतान मात्रै देखेछ मान्छेले होइन। यत्रो आवाजले बोलेको छ होइन, चान्स पायो भने त झम्टेको छ होइन, चान्स पायो भने हामीले मान्छेलाई ठगेको छ होइन, मोबाइल फुटाएको छ, विभिन्न कुराहरू। यसकारण के आज मानिसहरूले हाम्रो बोलीमा, हाम्रो व्यवहारमा, हाम्रो जीवनशैलीमा, हाम्रो विचारमा, हाम्रो रहन सहनमा, यी सबै कुराहरूमा यीशु ख्रिस्ट झल्किएको देखेको छ क्या त है। यो चिठी कसले लेखेको, उसको हरेक अभिव्यक्तिहरू यहाँनिर लेखिएको हुन्छ, एक्सप्रेसनहरू है त। यसमा जब जब हामी पढ्छौँ बाउको हृदय, आमाको हृदय, छोरा के गर्दैछस् होइन, त्यो त त्यतिकै लेखेको हुँदैन, त्यो भित्र हृदयबाट लेखेको छ। किन छोरा टाढो छ, छोरी टाढो छ, त्यो चाहिँ भित्र हृदयबाट लेखेको हुन्छ। त्यसमा हरेक शब्दहरू एकदमै के हुन्छ, मार्मिक हुन्छ, गम्भीर हुन्छ, एकदमै सिरियस हुन्छ, सेन्सिटिभ हुन्छ। त्यस कारण हामी चाहिँ ख्रिस्ट यीशुको पत्र भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ ख्रिस्ट यीशुको अभिव्यक्ति चाहिँ हामीले बोकेर संसारलाई दिने हो। हामीमा चाहिँ त्यो मन हुनुपर्छ, ख्रिस्ट यीशुको मन। त्यस कारण हाम्रो जीवनशैलीमा चाहिँ, हाम्रो हरेक रहन सहनमा, हाम्रो बोली वचनमा, हाम्रो हेराइमा, हाम्रो सोचाइमा, हाम्रो गराइमा चाहिँ यीशु ख्रिस्ट झल्किनुपर्छ। हाम्रो जीवनलाई पढेर मानिसहरूमा कस्तो प्रभाव र असर हामीले पारिरहेका छौँ। मान्छेले हामीले प्रत्येक दिन पढिरहेको छ है, प्रत्येक दिन पढिरहेको छ,
तर तपाईँ र मेरो बारेमा मानिसले के को बारेमा कुरा गरिरहेको छ? तपाईँ र मेरो बारेमा मानिसले के कुरा गरिरहेको छ? त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। के कुरा गरिरहेको छ? पाँचौँ कुरो, एपिस्टल्स बियर द सिग्नेचर अफ देयर अथर, है त। पत्र जसले लेखेको हुन्छ अन्तिममा चाहिँ के हुन्छ? उसको हस्ताक्षर हुन्छ अथवा उसको नाम हुन्छ, तेरो बाउ भनेर, होइन, अथवा तेरो आमा, अथवा त्यहाँनिर के लेख्छ? तिम्रो मित्र भनेर, होइन, विभिन्न कुराहरू त्यहाँ लेखेको हुन्छ। हामी उहाँका पत्र भएकोले हामीले उहाँको नामलाई बोकेको छौँ। त्यो कुरा एकदम याद हुनु। हामी चाहिँ यीशु ख्रीष्टलाई बोकेर हिँड्ने व्यक्तिहरू हो। एन्टिओक भन्ने ठाउँमा सबभन्दा पहिला चाहिँ यीशु ख्रीष्टको चेलाहरूलाई चाहिँ क्रिस्चियनहरू भनेर चाहिँ सम्बोधन गरेको, किनभने यिनीहरू चाहिँ सधैँ चर्च जान्थे, आराधना गर्थे, परमेश्वर स्तुति प्रशंसा गर्थ्यो। यिनीहरूले कसैलाई पनि ठग्दैन पनि थियो, यिनीहरूले कसैलाई छल्दैन पनि थियो, होइन। त्यही भएर चाहिँ यिनीहरू चाहिँ क्रिस्चियनहरू भन्थे। देख्नुभयो त? एन्टिओकेसमा चाहिँ अरू मानिसको भिडले चाहिँ क्रिस्चियनहरूलाई के भने चाहिँ इसाईहरू, विश्वासीहरूलाई, यिनीहरू चाहिँ क्रिस्चियनहरू, किनभने यिनीहरू ठग्दैन थियो। प्लिनी भन्ने मान्छेले टार्जन भन्ने रोमी सम्राटलाई बेथेनियाबाट चाहिँ, बेथेनिया भन्ने ठाउँमा उसलाई पठाएको थियो, र उसले बेथेनियामा आइसकेपछि सबै कुराहरू उसले के देख्यो त? मन्दिरहरू सुनसान भएको देख्यो, पुजारीहरू मच्छर मारेको मात्रै देख्यो, है। त्यहाँनिर चोर चाकरीहरू केही लाग्दैन थियो। उता गभर्नर भएर आएको छ, उसको त कामै छैन त्यहाँ। न त्यहाँ चोरी हुन्छ, त्यहाँ न लडाइँ हुन्छ, न त्यहाँ झगडा हुन्छ, न त्यहाँ व्यभिचार हुन्छ, न त्यहाँ रेप केस हुन्छ, केही पनि छैन त्यहाँ त। अनि उसले चिठी लेख्यो। यहाँ एउटा विशेष किसिमको समुदाय छ जसलाई चाहिँ क्रिस्चियन भनेर चिनिन्छ। यो मानिसहरू चाहिँ बिहान 4 बजी उठेर चाहिँ एक ठाउँमा भेला भएर यसरी प्रार्थना गर्ने गर्छन्, आज दिनभरि हामीलाई सहायता गर्नुहोस्, हामीले कसैलाई पनि ठग्नु नपरोस्, कसैसँग पनि झगडा गर्नु नपरोस्, कसैलाई पनि घिनलाग्दो व्यवहार गर्नु नपरोस् भनेर उनीहरू शपथ खाने गर्छन्। र उनीहरू सबै काम सकिसकेपछि बेलुका फेरि आएर भेला हुन्छन् र धन्यवाद दिने गर्छन्। यस्तो मान्छेलाई मैले के गरौँ भन्दैन टार्जनले, के पनि नगरे यिनीहरूलाई केही पनि नगरे, यति मात्रै भन, मेरो नाउँमा खरानी चढाउनु लगाउनु भन्नु। त्यो त गर्दैन क्रिस्चियनले। अनि नगरिसकेपछि के भयो त? त्यहाँका बेथानियामा भएका क्रिस्चियनहरूलाई पुरै रूपले चाहिँ यातना दिएर मारेको थियो। तर एकदम राम्रो गवाई दिएको छ। अनि यो इतिहासमा, यो रोमीहरूको इतिहासमा एकदम राम्रोसँगले लेखिएको छ। यो एकदम राम्रोसँगले लेखिएको छ क्रिस्चियनहरूको स्वभाव कस्तो हुन्छ भन्ने कुराहरू, हेर्नुहोस् न। किनभने हामी ख्रिस्टलाई बोक्ने मानिसहरू हौँ। तपाईँले जहिले पनि क्रिस्चियन भन्ने बित्तिकै तपाईँले ख्रिस्टको नाम चाहिँ पहिले के अरे उच्चारण गर्नुपर्छ। ख्रिस्टको नाम उच्चारण नगरिकन कुनै पनि मूल्यमा चाहिँ तपाईँले क्रिस्चियन लेख्न सक्नुहुन्न, किनभने स्वर्गमुनि मानिसको बिचमा यीशु ख्रिस्ट बाहेक अरू मुक्ति पाउनको निम्ति अरू कुनै पनि विकल्प छैन। याकुब 2:7 के लेखेछ? राम्रोसँग सुन्नुहोस् है त। के तिनीहरूले त्यही आदरणीय नामको अपमान गर्दैनन् जुन नामद्वारा तिमीहरूलाई बोलाउनु भएको छ, है? जुन नामद्वारा तिमीहरूलाई परमेश्वरले बोलाउनु भएको छ त्यही नामलाई तिमीहरूले के गरेको छौ? अनादर गरिरहेको छौ। जुन नाममा हामीले मुक्ति पाएको छौँ, जुन नाममा हामीले चङ्गाइ पाएको छौँ, जुन नाममा हामीले जीवन पाएको छौँ, जुन नाममा हामीले जिउने एउटा आधार पाएको छौँ, स्वर्ग जाने उपाय हामीले पाएको छौँ, त्यही नामलाई आज हामीले के गरिरहेको छ त? हाम्रो व्यवहारहरूद्वारा, हाम्रो सोचहरूबाट, हाम्रो बोली वचनबाट हामीले अपमान गरिरहेका छौँ। हामी ख्रिस्टको पत्र भएकोले हामीले उहाँको नाम बोकेका छौँ। यसकारण हामीले उहाँको नाममा कुनै पनि मूल्यमा हामीले आँच आउन दिनु हुँदैन। दाउद त्यत्रो सानो केटा थियो, हिमाल त्यत्रो केटा। त विचार गर्नुहोस् न, हिमाल त अलिक अग्लो भयो, तर फुच्चेमा। हाम्रो नाम नकाडौँ तर ऊ त्यत्रै हो, है त? देख्नु भएको छ है? गोलियत यत्रो मान्छे त्यसले पवित्र परमेश्वरको नामको अपमान गरेको कारणले त्यसले के भनेको छ? यो बेखतनाले मेरो परम प्रभु पवित्र परमेश्वरको नामलाई यसले बेइज्जत गर्ने, म जान्छु त्योसँग लड्नका निम्ति भने। हेर्नुहोस् न, उसले कहिले पनि पवित्र परमेश्वरको नामलाई आँच आउन दिएन। ऊ गयो लड्नका निम्ति, मारेर आयो। यत्रो पुच्छेले यसरी हेरेको छ, म कुकुर हो र भनेछ, जिस्काएको छ। यत्रो भुचे पठाएको भनेर के भनेछ उसले? दाउदले, तँ त भाला लिएर बुर्सा लिएर आएको छस् मसँग लड्नको निम्ति, तर म त परमप्रभुको नाममा आएको छु।
अरू के पनि बोकेको छैन उसले, ढुङ्गा मात्रै बोकेको छ। म परमप्रभुको नाममा आएको छु र ढुङ्गाले नै हानेर मारेको छ। यसकारण हामी ख्रिस्टको पत्र भएको कारणले हामीले कुनै पनि मूल्यमा हामीले जुन ख्रिस्ट भन्ने नाम हामी प्रत्येक दिन बोकेर हिँड्छौँ, मान्छेले हामीले क्रिस्चियन भनेर चिन्छ, हामीले कहिले पनि उहाँको नामलाई आँच आउन दिनु हुँदैन। क्रिस्चियनको नामको अर्थ अनुसार जिउनुपर्छ र उहाँको नाम चाहिँ साँचो अर्थलाई झल्काउनुपर्छ है। यसकारण चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, ख्रिस्टको नामलाई हामीले झल्काउनु पर्यो र उहाँको साँचो नामको अर्थलाई चाहिँ मानिसको अगाडि चाहिँ हामीले पहिचान दिन सक्नुपर्छ। अन्तिममा एपिस्टल सुड बी रिटन सो एज टु बी इजिली रेड है त। चिठीहरू चाहिँ के गरेको हुन्छ त, यो चाहिँ राम्रोसँगले लेखिनुपर्छ, नत्र भने है मान्छेले पढ्न सक्दैन है। डक्टरको ह्यान्डराइटिङमा पढेर हामीले पढ्न सक्दैन, हो कि होइन? त्यो चाहिँ राम्रोसँगले लेख्नुपर्छ, अनि मात्रै मान्छेले चाहिँ सजिलैसँगले पढ्न सक्छ। व्यवस्था 6 देखि 9 भनेर, हो कि होइन? यसकारण चिठी चाहिँ सरल भाषामा र एकदमै बुझ्ने गरेर लेखिनुपर्छ, अनि मात्रै मान्छेले सजिलैसँगले पढ्न सक्छ। हामी ख्रिस्टका पत्रहरू भएकोले मानिसहरूले सजिलैसँगले चाहिँ के गर्नुपर्छ त, थाहा पाउनुपर्छ कि हामी चाहिँ यीशु ख्रिस्टका चेलाहरू हो भन्ने कुरा। मानिसले सजिलैसँगले थाहा पाउनुपर्छ हामी चाहिँ यीशु ख्रिस्टका चेलाहरू हो भन्ने कुरा। जब हेर्नुहोस् है, प्रेरित 4:13 लेखेको छ, जब तिनीहरूले पत्रुस र यौनाको साहस देखे र तिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भन्ने थाहा पाए, तब तिनीहरू छक्क परे। तिनीहरू छक्क परे, किनभने पत्रुस र यौना त अशिक्षित पनि थिए, साधारण मानिस थियो, गलिलबाट आएको थियो, तिनीहरूको कुनै ठुल्ठुलो शिक्षाहरू थिएन। त्यसले छक्कै परे तिनीहरूको साहस देखेर। किनभने लेखेछ, किनकि यिनीहरू चाहिँ यीशुको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। यीशुसँग बसेको कारणले गर्दाखेरि यिनीहरूले त्यति ठुलो साहस पाएको थियो। अनि यिनीहरूले भनेको थियो, हामी कसको कुरा सुन्यौँ, मानिसको कुरा सुन्यौँ कि परमेश्वरको कुरा सुन्यौँ? मार्नुहोस्, काट्नुहोस्, जेलखानामा हाल्नुहोस्, तर हामी मानिसको कुरा सुन्दैन, हामी परमेश्वरको कुरा सुन्छौँ। यिनीहरूले भनेको थियो, आइन्दा यीशुको बारेमा नबोल्नु है भनेको थियो। हामी कसको कुरा सुन्नु, परमेश्वरको कि मानिसहरूको? छक्कै परे यिनीहरू भनेको छ, किनभने यीशुसँग बसेको कारणले गर्दाखेरि यिनीहरूले त्यति ठुलो प्रभाव पार्न सकेको थियो। यिनीहरूलाई सजिलैसँगले हाकिमहरूले यिनीहरूको जीवनमा पढ्न सकेको थियो कि यिनीहरूको जीवनमा ईश्वर रहेछ भन्ने कुराहरू। विश्वासीहरू फरक हुनुपर्छ हैन। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भन्ने कुरो चाहिँ रोमी 12:2 लेखेको छ। हामी यस्तो जीवन नजिउँ ताकि अरूहरूले यसो भन्न नपरोस् है, तपाईँले मलाई नभन्नु भएको भएदेखि मलाई थाहा नै हुने थिएन तपाईँ क्रिस्चियन हो भनेर। हामीले भन्नुपर्छ मान्छेलाई म क्रिस्चियन हो भनेर। हामीले नभनिकन नै तिनीहरूले हामीमा पढ्न सक्नु पर्यो कि हामी चाहिँ क्रिस्चियनहरू हो भन्ने कुरा। सम एपिस्टल्स डु नट कन्टेन मच। धेरै चिठीहरूमा चाहिँ धेरै कुरा लेखेको हुँदैन, थोरै कुराहरू मात्रै लेखेको हुन्छ हैन। छोराले कलेजमा भर्ना हुने बित्तिकै चिठी लेखेको छ बाउलाई, डियर ड्याड, नो मनी नो फन योर सन भनेर लेखेको छ हैन। प्रिय पिताजी, पैसा पनि छैन, रमाइलो पनि छैन तपाईँको छोरा भनेर। बाउले पनि त्यस्तै चिठी लेखेको छ, डियर सन, नो मनी नो फन, टु ब्याड योर ड्याड भनेर लेखेको छ। बाउ पनि त्यस्तै एकदमै रहेछ होइन। यसकारण चाहिँ छोरा ठिक पैसा पनि छैन, रमाइलो पनि छैन, कति नमजा है तिम्रो बाउ भनेर है। यसकारण चाहिँ हो कतिवटा पत्रहरूमा धेरै कुराहरू लेखिएको हुँदैन, तर हामी ख्रिस्टका पत्र भएकोले हामीमा मानिसहरूको है, मानिसले कतिको ख्रिस्टको स्वभावहरू पढ्न सक्छ त। धेरै कुराहरू लेखिएको हुँदैन चिठीमा, तर पनि यति भएपछि बुझ्यो, बाउले पनि बुझ्यो, छोराले पनि बुझ्यो है। 4-5वटा शब्द मात्रै छ, 4-5वटा शब्द मात्रै छ, तर उनीहरूले एकअर्कासँग त्यो चिठी चाहिँ बुझ्यो। यसकारण हामीलाई पढेर चाहिँ मानिसहरूले हामीमा कतिको ख्रिस्टको स्वभाव छ भन्ने कुरो बुझिरहेको छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। तर हामी ख्रिस्टका पत्र भएकोले हामीमा मानिसहरूले कतिको ख्रिस्टको स्वभाव हामीमा पढ्न पाइन्छ त। हामी ख्रिस्टको पत्र भएकोले हामीमा प्रशस्तताको एउटा पूर्णताको जीवन चाहिँ हामीले जिउन सक्नुपर्छ। अनि मात्र हामी
मानिसहरूमा प्रभाव छोड्न सक्छौँ, नत्र भने हामी कुनै पनि मूल्यमा हामी मानिसहरूमा चाहिँ प्रभाव पार्न सक्दैनौँ। अर्को कुरा, एपिस्टल्स मे बिकम बोल्टेड, है त। पत्रहरूमा लेखिएका शब्दहरू मेटिन सक्छन्, है त। सधैँ यो चिठी चाहिँ यतिकै हुँदैन। धेरैचोटि चाहिँ नराम्रो मसीले लेखेको कारणले अथवा नचाहिने कतिवटा कुरामा लेखेको कारणले चाहिँ हामी चाहिँ त्यो विभिन्न ठाउँमा चाहिँ मेटिएको हामी भेटाउँछौँ। यसका चाहिँ कतिवटा चिठीमा लेखेको शब्दहरू चाहिँ मेटिन्छ। सबैभन्दा पहिला चाहिँ मेटिएको कुरा देखिन्छ। मान्छेले यसरी पढ्दाखेरि चाहिँ के देखेको छ, जताततै मेटिएको छ भने त्यो शब्द हेर्दैन, पहिला मेटिएको कुरा मात्रै देख्छ मान्छेले, मेटिएको कुरा मात्रै देख्छ। त्यही भएर विश्वासी जीवन अति नै है होसियारीको साथ जिउनुपर्छ भन्नु खोजेको। नत्र भने के हुन्छ त, त्यो चिठीमा कतिवटा दाग लागेको कारणले गर्दाखेरि त्यहाँ भएको शब्दहरू मेटिन्छ अथवा छोपिन्छ, नत्र भने दाग लाग्न सक्छ र मानिसले हामीमा भएको ख्रीष्टको गुणलाई चाहिँ मेटिएको देख्छ। अहिले धेरै क्रिस्चियनहरूको बिचमा चाहिँ यो समस्या छ। तिनीहरू चाहिँ ख्रीष्टको पत्रहरू भएर हिँडिरहेका छन्, तर तिनीहरू के चाहिँ खाली पन्ना भएर हिँडिरहेका छन्। छैन, के छ, लेखेकै छैन। लेखेको थियो नि, मेटिसक्यो, के देखाउनु छैन, मेटिसकेको छ, सबै खुल्ला छ। अब जसले पनि त्यहाँ लेख्न सक्छ। हामी चाहिँ ख्रीष्टका पत्रहरू हौ, त्यहाँ चाहिँ ख्रीष्टले मात्रै लेख्नु पर्यो, हामीमा चाहिँ ख्रीष्टको स्वभाव मात्रै देखिनु पर्यो। तर अब ख्रीष्टको स्वभाव देखिएको छैन, त्यहाँ चाहिँ त्यो खुल्ला भएको कारणले जो पाए त्यही मान्छेले आएर लेखिदिएको छ। अहिले भित्तातिर त याद गर्नुभएको छ, भित्तातिर जताततै जे पाए त्यतै लेखेको छ, होइन। याद गर्नुभएको छ पर्खालहरूतिर, काठमाडौँको विभिन्न सहरमा हेर्नुहोस् त, पर्खालहरूमा हेर्नुहोस् न। अनि हाम्रो नानीहरूले पनि हेर्नुहोस् न, जति नै तपाईँ कलर लगाउनुहोस् न, हाम्रो नानीले भित्तामा लेख्दै हिँड्छ। उनीहरू जे मन पऱ्यो त्यही लेख्छ, किनभने त्यहाँ चाहिँ खाली छ। भरिएको ठाउँमा कसैले पनि लेख्दैन, त्यहाँ आएर कसैले लेख्दैन, त्यो भरिएको छ। जुन ठाउँमा अलरेडी लेखिएको छ त्यहाँ कसैले पनि लेख्दैन, किनभने त्यहाँ लेख्ने ठाउँ छैन। यदि हामीसँग ख्रीष्टको गुणहरू छ भने अरू कुनै पनि शक्तिले त्यसलाई प्रभाव पार्न सक्दैन। तर यहाँ खाली भएको कारणले गर्दाखेरि के भएको छ त, जसले पनि लेख्न सक्छ, है, जसले पनि लेख्छ, जताततै लेख्न सक्छ। यसकारण क्रिस्चियनहरू प्रभु यीशु ख्रीष्टको बहुमूल्य रगतले सफासित धोइएका मानिसहरू हुन्। तर पाप र संसारका कुराहरूले गर्दाखेरि आज हामीलाई के भएको छ, विभिन्न ठाउँमा दाग लागेको छ र हामीलाई कलङ्क पारिदिएको छ, है त। जब क्रिस्चियनहरू कलङ्क हुन्छन् तब तिनीहरूले असल प्रभाव पार्न सक्दैन, तर मानिसहरूलाई तिनीहरूले चोट मात्र पार्न सक्छ। त्यही भएर हरेक क्रिस्चियनहरूले पनि कुनै पनि मूल्यमा आत्मिक शुद्धतामा जिउन सक्नुपर्छ। यदि आफैलाई शुद्ध राख्न सक्दैनौँ भने उहाँको नामलाई हामी अनादर गर्छौँ। यसको आज हामीले 6वटा कुराहरू सिकेका छौँ। सबभन्दा पहिलो कुरो हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ हामीले अरूलाई कसरी प्रभाव पार्छौँ, यो शीर्षकमा हामीले सिकेका छौँ, है त। द पावर अफ इन्फ्लुएन्स, प्रभावको शक्ति कहाँसम्म हुन्छ भन्ने कुराहरू, तिमीहरू ख्रीष्टका पत्रहरू भन्ने कुराहरू। यसको सबभन्दा पहिला हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ पहिला चाहिँ कागज चाहिँ के हुन्छ त, परिवर्तनको प्रक्रिया भएर जानुपर्छ भन्ने कुराहरू। दोस्रो कुरो हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ त्यो पत्रहरू चाहिँ पढ्नको निम्ति लेखिएको हुन्छ र पढिसकेपछि मान्छेले है त्यहाँबाट प्रेरणा पाउँछ, प्रभाव पाउँछ भन्ने कुरा। तेस्रो कुरो हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ पत्रहरू चाहिँ अरूहरूको लागि लेखिएको भन्ने कुरा हो। र चौथो कुरो चाहिँ पत्रमा चाहिँ लेखकले आफ्नो अभिव्यक्तिलाई राम्रोसँगले प्रस्तुत गरेको हुन्छ। र पाँचौँ कुरो चाहिँ लेखकको त्यहाँनिर नाम हुन्छ, हस्ताक्षर हुन्छ, कसले लेखेको भन्ने कुराहरू, है। अनि छैटौँ कुरा चाहिँ पत्रहरू चाहिँ यस्तो प्रकारले लेखिएको हुन्छ ताकि मानिसहरूले चाहिँ सजिलैसँगले पढ्न सकेको होस्। र सातौँ कुरा आज हामीले पढेको चाहिँ त्यो पत्रमा धेरै कुरा नलेखे तापनि मान्छेले चाहिँ सजिलैसँगले एक दुईवटा कुराहरू पढेर पनि बुझ्न सक्छ भन्ने कुरा। र अन्तिममा हामीले के पढेको थियौँ भन्दाखेरि चाहिँ पत्रहरूमा लेखिएका कुराहरू, त्यो शब्दहरू चाहिँ मेटिन सक्छ है भन्ने कुरा। यसको राम्रोसँग विचार गरौँ, है। हामी चाहिँ ख्रीष्टका पत्रहरू हौँ र आज यो पापको कारणले गर्दाखेरि, संसारको कतिवटा कुराको कारणले गर्दाखेरि चाहिँ आज हामीमा भएका पवित्र परमेश्वरको गुणहरू जुन लेखिएको थियो त्यो चाहिँ के भएको छ त, मेटिएको छ कि दाग लागेको छ कि मानिसहरूले हामीमा पढ्न पाएको छैन कि, है। हामीले यही पढेको थियौँ सुरुमै। म पढ्न चाहन्छु फेरि। तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ, पावलले कोरिन्थीको मण्डलीले लेखिरहेछ, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखिएको छ। तिमीहरूले नै
देख्दछौ कि तिमीहरू ख्रिस्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरको आत्माले लेखेको हो, ढुङ्गाको पाटीमा होइन तर मासुको हृदयको पाटीमा। अनि यो चाहिँ हामी प्रत्येकको मासुको हृदयको पाटीमा चाहिँ हामी ख्रिस्टका चेलाहरू हो भनेको लेखेको छ। अब हामीले चाहिँ त्यो कुरो चाहिँ संसारलाई देखाउनु पर्यो है। हामीले च्यातेर है, हनुमानले जस्तो सूर्य च्यातेर चाहिँ मान्छेले देखाउने होइन। हामीले याद गर्नुभएको छ, हनुमानले यसरी च्यातेर देखाएको छ नि, त्यसरी देखाउने होइन हामी है। हामी चाहिँ हाम्रो व्यवहारहरूद्वारा, हाम्रो जीवनद्वारा, हाम्रो जीवनशैलीबाट चाहिँ मान्छेलाई देखाउन सक्नु पऱ्यो हामी चाहिँ यीशु ख्रिस्टका चेलाहरू हो भने। हामी हिँड्दाखेरि मान्छेले टाढैबाट देखोस् यो चाहिँ यीशु ख्रिस्टको चेला हो भन्ने कुरा। बाटोभरि है अतालिँदै हिँड्छ, थोकिँदै हिँड्छ, झगडा गर्दै हिँड्छ, अनि कसले चाहिँ हामी ख्रिस्टको चेलाहरू भनेर भन्छ। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी आफूलाई प्रभुको हातमा हामी समर्पण गरौँ र हामी प्रार्थना। आउनुहोस् हामी